आइदिनु भएकोमा हार्दिक अभिनन्दन हाम्रो सेवा बेनिफिट फाउन्डेसनका कर्मचारी सदस्यहरूबाट तपाईले आफ्नो अमूल्य टाइम दिएर नानीहरूको अहिले उहाँहरूले भित्र यस्तो जाडोमा पनि बसेर इन्भाइरोमेन्टको लागि तपाईँले यति राम्रो इन्ट्रेस्ट उयो गरेकोमा धेरै धेरै हामी तपाईँहरूको आभारी छौँ। र यो फाउन्डेसनको बारेमा चाहिँ म तपाईँसित सानो वक्तव्य भन्न चाहन्छु। 2020 यो फाउन्डेसन हामीले सुरु गरेको थियौँ। जब 2000 मेरो बारेमा सानो भनिदिउँ, म उज्जवल क्षेत्री सेवा बेनिफिट फ्रेन्ड्स युनियनको फाउन्डर र 2019 म आर्मीबाट रिटायर आएँ। रिटायर आएपछि यसरी घरमा 6-7 महिना यसरी बसेँ, घरमा बसेर सोसल वर्कहरू गरिरहेँ। त्यहाँ गर्दा गर्दा हाम्रो श्रीमती नन्दा छेत्रीजी हुनुहुन्छ, प्रेसिडेन्टजी हुनुहुन्छ, उहाँ एसएचजी ग्रुपका अजमगढ एसएचजी ग्रुपका टिम लिडर हुनुहुन्छ, र उहाँ पनि एकदमै राम्रो समाजसेवी। त्यसरी नै हाम्रो यहाँ दह भोटिया भाइ हुनुहुन्छ, यहाँ घुमजोर बङ्गलाको युथ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँहरू पनि एकदमै सोसल वर्कमा। त्यसरी नै हाम्रो सुरज कार्कीज्यू, उहाँ पनि सोसल वर्कमा यति राम्रो हुन्छ। हामी यसरी बात मार्दा मार्दा चाहिँ सोचेँ कि हामी पनि केही न केही गरौँ, प्रियोरिटी दिन्छौँ, किन नेचर ठिक छ भने हामी सबै ठिक छौँ, नेचर स्वस्थ छ भने हामी सबै स्वस्थ छौँ। फर्स्ट तत्त्वले बनेको धातु हाम्रो शरीर हो, यसलाई हावा पनि चाहिन्छ, आगो पनि चाहिन्छ, पानी पनि चाहिन्छ। तर त्यही त्यो दूषित भयो भने त हाम्रो एज कति होला भने जस्तो। मैले डक्टर जोशीज्यूलाई देहरादुनमा भेट्दाखेरि उहाँलाई पद्मभूषण प्राइजले अहिले भर्खर यो सालमा प्रधान प्रेसिडेन्टबाट सम्मानित गर्नुभएको थियो, उहाँसित हामीले वार्तालाप गर्दा उहाँले यही भन्यो, अबको 20 वर्षमा चाहिँ हाम्रो नानीहरूको एज चाहिँ खालि 50 वर्ष मात्रै हुन्छ। पहिला हाम्रो बाजे बराजु 110 वर्ष 120 वर्ष पास थियो, अहिले हाम्रो एज 60 र 70 वर्ष र 80 वर्ष ज्यादा भनेको जस्तो भइरहेछ। अबको 20 वर्षभित्र चाहिँ हाम्रो नानीहरूको एज चाहिँ खालि 50 वर्ष मात्रै हुन्छ, किनभने हावा शुद्ध छैन, पानी शुद्ध छैन, माटो शुद्ध छैन, अर्ग्यानिक खाना छैन, त्यसले गर्दाखेरि प्रयासले हाम्रो मेम्बर्सहरूको अथवा क्लासले चाहिँ आज यो प्रडक्टहरू बेच्नु भयो, नानीहरू बनाएको है। र अन्तमा चाहिँ अरू केही छैन, तपाईँहरूलाई हार्दिक धन्यवाद कि तपाईँहरूले यति राम्रो इन्ट्रेस्ट दिएर आफ्नो नानीहरू लिएर यहाँ हामीले बुझाउनु पायौँ होइन, हाम्रो फाउन्डेसनको बारेमा बताउनु पायौँ। अझै भविष्यमा हामी यस्तै तपाईँहरूको आशीर्वाद रहेर अझै हामी धेरै यस फाउन्डेसनमा जोड्दै गइरहेका छौँ, भविष्यमा हामी यसलाई राम्रो बनाउन सक्छौँ भन्ने आशा राख्दै अब नानीहरूलाई हामी प्राइज वितरणतर्फ लागिरहेका छौँ। फर्स्ट म हाम्रो माउन्ट ब्लेसिङ एकाडेमीका नानीहरूलाई अगाडि आइदिने निवेदन गर्दछु। पार्टिसिपेट गरे है उहाँहरूलाई चाहिँ यो सेवा फाउन्डेसनद्वारा सबैलाई दिएको रहेछ है, त्यो वितरण गरिँदैछ है। प्राइमरी स्कुलको नानीहरूलाई प्राइज डिस्ट्रिब्युसनको निम्ति हाम्रो हेडमास्टर साङ्गे डुक्पा सरलाई नम्र निवेदन गर्दछु। नमस्कार, धेरै सबैजनालाई है, मेरो नाम दावा भुटिया, म प्रेसिडेन्ट हार्दिक गर्मस काम युनिटेडको है। र आज यो जुन चाहिँ प्रोग्राम है सेवा फाउन्डेसनद्वारा गरियो है, यो प्रोग्राम हामीलाई पनि एकदमै राम्रो लाग्यो है। उज्जवलमा पनि हाम्रै गोस्कनलाई पनि मेन भनौँ भन्दा उहाँ पनि पहिला हाम्रै गाउँमै जन्मिनु भएको है, हुर्किनु भएको, उहाँले बचपन हाम्रो गाउँमै बिताउनु भएको हो है। दादाले एक्स
Sewa Benevolent Foundation, धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यति नै समाप्त गर्छु।